नमस्ते, यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी एडजेक्टिभ प्लस प्रिपोजिसनको पार्ट 1 को एक्सरसाइज गर्न जाँदैछौँ। हामीले यसको पार्ट 1 को ग्रामेटिकल रुलको भिडियोमा कस्तो एडजेक्टिभसँग कस्तो प्रिपोजिसन आउँछ त भनेर अलिअलि हेरेका थियौँ। जस्तै नाइस अफ यु, नाइस टु मी, एङ्ग्री अबाउट, एङ्ग्री विथ, एक्साइटेड अबाउट, सरप्राइज एट, सरप्राइज बाई, यस्तै कुरा गरेर अनि हामीले एक्जाम्पल पनि दिएका थियौँ है। र त्यो तपाईँले हेर्नुभयो भने तपाईँलाई यो एक्सरसाइज गर्न थोरै भए पनि आइडिया हुन्छ। त्यति भन्दै मैले सुरु गरेँ। फर्स्टमा छ कम्प्लिट द सेन्टेन्सेस युजिङ नाइस अफ र काइन्ड अफ लगाएर यो गर्नु पर्यो है। ल गरौँ न त। 1. टम अफर्ड टु ड्राइभ मी टु एयरपोर्ट। टु द एयरपोर्ट भनेको के हो त? त्यो त नाइस हो है। द्याट वाज नाइस अफ हिम। 2. आई निडेड मनी एन्ड लिजा गेभ मी सम। मलाई पैसा चाहिरहेको थियो र लिसाले मलाई दियो भनेको यो त उसको जेनरस हो नि त। भनेको द्याट वाज जेनरस अफ हर। द्याट वाज जेनरस अफ हर। 3. दे डिडन्ट इन्भाइट अस टु देयर पार्टी। दे डिडन्ट इन्भाइट अस टु देयर पार्टी भनेको यो त राम्रो कुरा होइन। भनेपछि द्याट वाजन्ट भेरी नाइस अफ दे भनेपछि द्याट वाजन्ट भेरी नाइस अफ देम। द्याट वाजन्ट भेरी नाइस अफ देम। 4. क्यान आई हेल्प यु विथ यर लगेज भनेर भन्यो, त्यो त एकदमै काइन्ड कुरा हो, भेरी काइन्ड। द्याट्स भेरी काइन्ड अफ यु। द्याट्स भेरी काइन्ड अफ यु। काइन्ड, नाइस, जेनरससँग टु पनि लाग्छ है, तर हामीलाई यहाँनिर के भनेको छ, अफ मात्रै लगाएर गर्ने भनेर भनेको छ, त्यही भएर हामीले अफ लगाएर गर्दैछौँ। 5. केभिन नेभर सेज थ्याङ्क यू। अब थ्याङ्क यू भन्ने त पोलाइट हो, थ्याङ्क यू भनेन भने त इम्पोलाइट हुन्छ नि त होइन। त्यो त सभ्य होइन, शिष्टाचार होइन। सो द्याट इजन्ट भेरी पोलाइट अफ हिम। द्याट इजन्ट भेरी पोलाइट अफ हिम। 6. दे हेभ ह्याड एन आर्ग्युमेन्ट एन्ड नाउ दे रिफ्युज टु स्पिक टु इच अदर। फर्स्टमा उनीहरूको आर्ग्युमेन्ट भयो, अब चाहिँ एकअर्कासँग चाहिँ बोल्दैन। त्यति ठुलो मान्छे भएर पनि कस्तो होइन, बच्चाको जस्तो। अ बिट चाइल्डिस। द्याट्स अ बिट चाइल्डिस अफ देम। द्याट्स अ बिट चाइल्डिस फर देम। ठिक छ। अब यस्तै गरी नेक्स्ट हेरौँ त। कम्प्लिट द सेन्टेन्सेस युजिङ एडजेक्टिभ प्लस प्रिपोजिसन। यहाँ एडजेक्टिभ दिएको छ, त्यो र प्रिपोजिसनको युज गर्नु पऱ्यो, चुज फ्रम भनेर भनेको छ। अब हामीले कस्तो एडजेक्टिभसँग कस्तो प्रिपोजिसन आउँछ भन्ने कुरा गरिसकेका छौँ। तपाईँले त्यो भिडियो हेर्नुभयो भने थाहा भइहाल्छ है। ओके, फर्स्टमा छ आर यु नर्भस एबाउट द एक्जाम। 2. थ्याङ्क यू फर अल यु हेभ डन। यु हेभ बिन भेरी काइन्ड। काइन्डसँग यु हेभ बिन भेरी काइन्ड टु मी। 3. वाट हेभ आई डन रङ। वाइ आर यु है। अब मैले के चाहिँ गलत गरेर तिमी किन मसँग रिसाएको। वाइ आर यु एङ्ग्री विथ मी। वाइ आर यु एङ्ग्री विथ मी। 4. यु मस्ट बी भेरी डट यर ट्रिप नेक्स्ट विक। इट साउन्ड्स रियली ग्रेट भनेको अब ट्रिपमा जान लागेको छ, एकदम रमाइलो होइन, एक्साइटेडको कुरा छ। यु मस्ट बी भेरी एक्साइटेड अबाउट यर ट्रिप नेक्स्ट विक। इट साउन्ड्स रियली ग्रेट। 5. आई वाजन्ट द सर्भिस इन द रेस्टुरेन्ट। वी ह्याड टु वेट एजेस। अब म चाहिँ त्यहाँ इम्प्रेस भएन, इम्प्रेस्ड। आई वाजन्ट इम्प्रेस्ड। अब इम्प्रेस्डसँग के आउँछ भनेको थिएँ, आई वाजन्ट इम्प्रेस्ड बाई द सर्भिस इन द रेस्टुरेन्ट, अथवा आई वाजन्ट इम्प्रेस्ड विथ द सर्भिस इन द रेस्टुरेन्ट। 6. Ben isn't very happy at college. He says the course he's doing. अब त्यो कोर्स चाहिँ एकदमै बोर छ, माथि ठ्याक्कै बोर। He says he is bored with the course he's doing, अथवा he says he's bored by पनि हुन्छ, he's bored by the course he's doing. 7. I have never seen so many people before.
I watched the by crowd. मैले यत्रो ठुलो क्राउड कहिले पनि देखेको थिइनँ भनेको मतलब के भएको छ क्लियरलेस र अमेज्ड भएको छ भनेपछि अमेज्ड हुने भयो है छक्क पर्नु I was amazed at the crowds अथवा I was amazed by the crowds 8 It was you to leave the car unlocked while you were shopping भनेको clearless It was careless of you to leave the car unlocked while you were shopping है सजिलो छ यसमा केही गाह्रो छैन थोरै तपाईले आइडिया तपाईले थाहा भयो भने तपाईलाई आइहाल्छ put in the correct preposition भनेको छ हामीले करेक्ट प्रिपोजिसन लेख्नु पर्यो 1 They were delighted with the present I gave them 2 It was nice you to come and see me when I was ill भनेपछि it was nice of you to come and see me when I was ill 3 Why are you always so rude to people? Why can't you be more polite? 4 We always have the same food every day. I'm fed up with it. I'm fed up with it. 5 We had a good holiday, but we were disappointed hotel le hamla disappoint garyo we were disappointed with the hotel 6 I can't understand people who are cruel to animals 7 I was surprised the way he behaved I was surprised at अथवा by the way he behaved it was completely out of character 8 I have been trying to learn Japanese but I'm not very satisfied my progress but I'm not satisfied के हुन्छ त I'm not satisfied with my progress 9 Tanya doesn't look very well I'm worried about her 10 I'm sorry yesterday I completely forgot we had arranged to meet I'm sorry about yesterday 11 There's no point in feeling sorry There's no point in feeling sorry for yourself. It won't help you. 12. Are you upset about what I said to you yesterday? 13. Some people say Kate is unfriendly, but she's always been very nice to me. She has always been very nice to me. 14. I'm tired of doing the same thing every day again. I need a change. 15. We interviewed 10 people for the job and we weren't impressed any of them. We weren't impressed by any of them अथवा with any of them. 16. Vicky is annoyed with me because I didn't agree with her. 17. I'm sorry about the smell in this room. I have just finished painting it. 18. I was shocked what I saw. I was shocked at what I saw अथवा I was shocked by what I saw. 19. Zach is sorry what he said. He won't do it again. Zach is sorry for what he did अथवा Zach is sorry about what he did. 20. The hotel was incredibly expensive. I was amazed. I was amazed the price of a room. I was amazed. भनेपछि I was amazed at अथवा I was amazed by the price at a room. 21. Paul made the wrong decision. It was honest him to admit. It was honest of him to admit it. 22. You have been very generous to me. You have helped me a lot. 23. Our neighbors were very angry about the noise we made. 24. Our neighbors were furious with us for making so much noise. अब धेरै नोइज गरेपछि त अब
छिमेकीले गाली गर्ने भइहाल्यो नि हैन हो। अब भनेको मतलब तपाईले अब यसमा जान्नु पर्यो के त भन्दाखेरि कस्तो एडजेक्टिभसँग कस्तो प्रिपोजिसन आउँछ त। यो त पार्ट 1 को कुरा मात्रै हो। हामीले पार्ट 1 मा कुरा गरेको एडजेक्टिभहरूको ठ्याक्कै कुन एडजेक्टिभसँग कुन चाहिँ प्रिपोजिसन आउँछ भनेर ठ्याक्कै कुरा गरेका छौँ। यहाँनेरि ठ्याक्कै त्यसरी नै आएको छ र तपाईले पनि यसरी नै गर्न सक्नुहुन्छ है। र यसमा अब थोरै तपाईले चाहिँ कण्ठ पार्नु पर्ने हुन्छ है, थोरै रट्नै पर्ने हुन्छ कस्तो एडजेक्टिभसँग कस्तो प्रिपोजिसन आउँछ भनेर। र त्यति गरेपछि त तपाईलाई यो एक्सरसाइज गर्न केही गाह्रो हुँदैन हो। त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हाम्रो यो चाहिँ एडजेक्टिभ प्लस प्रिपोजिसनको पार्ट 1 भयो। यसको हामीले ग्रामेटिकल रुलको भिडियो गरेका छौँ। त्यस्तै गरी हामीले पार्ट 2 को पनि एक्सरसाइज र ग्रामेटिकल रुलको भिडियो दुवै गरेका छौँ। जम्मा 4 वटा भिडियो छ, सबै भिडियो हेर्न सक्नुहुनेछ। त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्र सूर्य, पिस।